Hey, nani. Tyo git git gano. Darpan chaya ko. Kun chaya ma? Tyo tyo git gai rahe chhu ta ni. E lahana le bhanne. Lahana le jurayo ki. कस्तो भइरहेछ मुइनानी ए तँ अलिक पानको जराहरू खाने गरे आवाज पुरा बिग्रिछ यो पालि फेरि तसेरै भइनस् भने त फेरि के फाइदा भयो भने त योपालि चाहिँ तँलाई पुरा एकदम हामी सबैले होइन उयो गरेको छु नानी राम्रोसँगले गर तातो पानीले कुल्लाहरू गर्नु हो यताउति हाबीसाबीहरू नखानु फेरि अमिलो चिप्लो चाप्लोहरू पनि खाँदा ध्यान गर्नु भोकल कर्ड बिग्रिन्छ नि फेरि ल नानी हुन्छ आमा ल जा